जय मसीह सबैजनालाई जय मसीह आज बोलाएको सुनिएको र विश्वास योग्य भन्ने वचन बोलिराखेको छु अनि है तपाईहरुको सुरुमा यानी र यसरी लेखिएको छ प्रकाश 17 को 14 मा यसरी लेखिएको छ तिनीहरुले थोमाको विरोधमा युद्ध गर्ने छन् थोमाले तिनीहरुलाई जित्नु हुनेछ किनकि उहाँ प्रभुहरुका प्रभु र राजाहरुका राजा हुनुहुन्छ उहाँको साथमा हुनेहरु चाहिँ बोलाएका चुनिएका र विश्वासयोग्य हुनुहुन्छ र उहाँसँग उहाँ दोस्रो आगमनमा जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ है आउनु हुँदाखेरि चाहिँ त्यतिबेला चाहिँ है उहाँ चाहिँ संसारमा विशेष गरिकन चाहिँ आज ठुलो लडाईं हुनेछ त्यो दोस्रो आगमनको समयमा है अब हाम्रो अध्ययन अनुसार चाहिँ अब हुने ठुलो घटना चाहिँ अलौकिक घटना चाहिँ र्याप्चर हो है अनि र्याप्चर जस्तो र्याप्चर हुन्छ त्यस्तै 7 वर्षको क्लेशको समय सुरु हुन्छ 7 वर्षको क्लेशको समय सुरु हुन्छ है अनि त्यो 7 वर्षलाई चाहिँ हामी 3.5 भागमा चाहिँ हामी के गर्न सक्छौं त्यसलाई भाग लगाउन सक्छौं अनि 3.5 वर्ष त्यो चाहिँ आधा भाग भयो 7 वर्षको अनि 3.5 वर्षको आधा भाग है पछाडी पट्टी हुन्छ अनि जस्तो र्याप्चर सकिन्छ जस्तो र्याप्चर सकिन्छ क्लोज अफ द र्याप्चर त्यो र्याप्चर सकिँदै गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन हुन्छ है दोस्रो आगमन हुन्छ अनि त्यतिबेला चाहिँ यो क्लेशको समयमा चाहिँ है सम्पूर्ण रीतिले संसारको सबै कुरो तहस महस भइसकेको हुन्छ है अनि त्यो र्याप्चरको समयमा चाहिँ 3.5 वर्षको त्यो बीचमा चाहिँ है त्यहाँनिर दुईटा साक्षीहरू परमेश्वरले पठाउनु हुन्छ अनि त्यो साक्षीहरू चाहिँ है बाइबल विद्हरूले भन्ने गर्छ कि हनोक र एलिया हुन सक्छ र उनीहरूले पनि सुसमाचारको काम गर्ने छन् र त्यो बेलाको है समयमा चाहिँ उनीहरूले सुसमाचार सुनाएर त्यति बेला छोडिएको र्याप्चरमा छोडिएको विश्वासीहरू त्यो बेला पनि विश्वास नगर्ने अन्य जातिहरूको बिचमा चाहिँ उनीहरूले धुमधामसँग एकदमै अलौकिक तरिकाले उनीहरूले चाहिँ के गर्नेछ आज उनीहरूले चाहिँ सुसमाचार सुनाउनेछ सुसमाचारको काम गर्नेछ त एनिवे त्योतिर हामी नजाउँ वचनतिर आउँ र 7 वर्ष पुरा भइसकेपछि चाहिँ है जब 7 वर्ष कम्प्लिट हुन्छ त्यति बेला चाहिँ दोस्रो आगमन हुन्छ अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ राप्चरमा अघि नै उठाइसकेको विश्वासीहरू हामी प्रभुमा राप्चरमा उठाइसकेका छौँ भनेदेखि चाहिँ है हामी पनि के गर्छौँ भनेदेखि चाहिँ प्रभुसँग चाहिँ आउँछ अनि त्यति बेला प्रभु आउनु हुँदाखेरि दोस्रो आगमनमा अनि त्यहाँ आएर चाहिँ उहाँले चाहिँ थोमाको विरोध गर्नेसँग चाहिँ उहाँ चाहिँ के गर्नुहुनेछ लडाइँ गर्नुहुनेछ है लडाइँ गर्नुहुनेछ अनि त्यो लडाइँ गर्नु आउनु हुँदाखेरि चाहिँ उहाँसँग चाहिँ बोलाएका चुनिएका र विश्वासयोग्य है मानिसहरू हुन्छन् 3 वर्गको मानिसहरू त्यहाँ प्रभुसँग आएको हुन्छ अनि त्यो बोलाएको चुनिएको र आज के अरे विश्वासयोग्यहरू चाहिँ हामी नै हुन्छौँ आमिन किनभने हामी र्याप्चरमा उठाइसकेका छौँ अनि त्यसले गर्दाखेरि चाहिँ प्रभुसँग फेरि पनि हामी दोस्रो आगमनमा चाहिँ प्रभुले आएर चाहिँ यस पृथ्वीमा के गर्नुहुनेछ पाइला टेक्नुहुन्छ दोस्रो आगमनमा चाहिँ आएर फेरि उहाँको राज्य सुरु गर्नुहुनेछ त्यहाँ 1000 वर्षको राज्य भनेको छ है अनि त्यति बेला चाहिँ यो बोलाएका चुनिएका र विश्वासयोग्य वर्गका 3 वर्गका मानिसहरू चाहिँ आज प्रभुसँग आएको हुन्छ र बोलाएका चुनिएका र विश्वासयोग्य भन्दाखेरि चाहिँ आज संसारमा चाहिँ सबैलाई बोलाएको छ एभ्रिबडी इज कल्ड है प्रभु येशू ख्रीष्टले कालबरीको क्रुसबाट सबैलाई बोलाउनु भएको सबैलाई निम्तो दिनुभएको छ है परमेश्वरले यो संसारलाई यति विघ्न प्रेम गर्नुभयो कि यो संसार चाहिँ नाश नहोस् कोही पनि नष्ट नहोस् कोही पनि नरक नजाओस् कोही पनि अनन्तको मृत्यु भोग्न नपरोस्
भनेर चाहिँ प्रभु यीशु ख्रीष्ट आज यो संसारमा आउनुभयो है आएर चाहिँ अनि उहाँले निम्तो दिनुभयो काल्वरीको क्रुसमा जानुभयो मानिसको आज पापको मूल्यलाई उहाँले चुकाउनु भयो है उहाँले चाहिँ ही पेड द प्राइस अनि उहाँले चाहिँ सारा संसारलाई निम्तो दिनुभयो सबैलाई बोलाउनु भयो है अनि बोलाएको मध्ये अब धेरै धेरै मान्छेहरूलाई है सुसमाचार सुनाइन्छ है हामीले पनि धेरै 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 मान्छेहरूलाई ठुल्ठुलो क्रुसेडतिर ठुल्ठुलो सेमिनारतिर अब क्रुसेडतिर युजली है आज हामीले सुसमाचार सुनाएका छौँ अनि त्यो त्यहाँ ग्रहण गर्नेहरू अब है त्यहाँ थोरै मात्रै मान्छेहरू अगाडि आउँछ अब अझै रिनट बङ्कीहरूको क्रुसेडहरू अफ्रिकाको क्रुसेडहरू हो भन्नु हो भनेदेखि त आमामामा है त्यहाँ त करोडौँ मानिसहरू करोडौँ लाखौँ मानिसहरूले है आज प्रभुलाई ग्रहण गरे तर अब ग्रहण त गर्यो तर अब चुनिएको छ कि छैन है चुनिएको चाहिँ कोहरू भन्दाखेरि चाहिँ तपाईँ हामी जसले प्रभुलाई ग्रहण गऱ्यौँ विश्वास गऱ्यौँ हामीले उद्धार पायौँ हामीले बप्तिस्मा लियौँ अनि अब हामी चाहिँ मण्डलीमा आउँदैछौँ हामी सेवकाईमा आउँदैछौँ अनि हामी सङ्गति गरेर गइबस्नेछौँ जबसम्म प्रभुको ऱ्याप्चर हुँदैन जबसम्म है प्रभुको आगमन हुँदैन तबसम्म हामी गरिरहनेछौँ है हाम्रो के अरे अन्तिम सासम्म नै हामी के गरिरहन्छौँ हामी उहाँको के गरिबस्छौँ आज सेवा गरिबस्छौँ सङ्गति गरिबस्छौँ हामी भेला हुन छोड्दैनौँ एक अर्कासँग सङ्गति अनि हामी चाहिँ चुनिएकाहरू छौँ है अनि त्यहाँ सँगसँगै चाहिँ भनिएको छ विश्वासयोग्य त्यो चाहिँ अन्तैसम्म विश्वासयोग्य रहनेले चाहिँ उद्धार देख्ने छ भनेको छ है अन्तैसम्म विश्वासयोग्य रहनेले चाहिँ अब हामी चुनिएका भएर जान त जाँदैछौँ तर त्यो अन्तसम्म हामीले दौड सिद्ध्याउँछ कि सिद्ध्याउँदैनौँ है दौड सिद्ध्याउनुपर्छ हामीले हामीले दौड सुरु गरेका छौँ अनि त्यो दौडलाई हामीले सिद्ध्याउनुपर्छ है जस्तो पावलले भनेको छ मैले उत्तम लडाइँ लडेको छु अनि मैले दौड सिद्ध्याएको छु उसले त्यो उसको जीवनको अन्तिम समय सेवकाईको त्यो अन्तिम समयहरूमा उसले लेखेको पत्र मैले उत्तम लडाइँ लडेको छु मैले दौड सिद्ध्याएको छु आज तपाईँ र मेरो चाहिँ चुनिएका भएर चाहिँ दौड हामीले के गरिरहेका छौँ दौडिरहेका छौँ वी आर रनिङ अ रेस हामी दौडिरहेका तर गन्तव्यमा पुग्छ कि पुग्दैन अब कुद्नु त हामी सबै कुदिरहेछ नि एउटा म्याराथन रेसमा है हजार मान्छेहरू के गर्छ निस्किन्छ हजार मान्छेहरू चाहिँ एकदम तर वा अन्तमा गएर चाहिँ जित्नु चाहिँ एउटाले जित्छ म्याराथन रेसमा एउटाले जित्छ है फर्स्ट सेकेन्ड थर्ड हुन्छ त्यहाँदेखि अरू गनिँदैन पनि है गनिँदैन पनि अनि अब दौड त्यहाँनिर दौड सिद्ध्याउने दौड त प्रायः सबैले सिद्ध्याउँछ तर त्यो म्याराथन कुद्दा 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 है सानोमा चाहिँ अब स्कुल पढ्दाखेरि हामी पनि म्याराथन कुद्थ्यो क्या कुद्थ्यो हामी चाहिँ अल्छेहरूमा पढ्थ्यो त्यस्तो एक्टिभ स्पोर्टिभहरू चाहिँ थिएनौँ अनि हामी चाहिँ ठगारहरूमा पढ्थ्यौँ अनि हामी के गर्थ्यौँ जहिले पनि हाम्रो पछाडि पछाडि चाहिँ एम्बुलेन्स कुद्थ्यो है जो चाहिँ कुद्नु सक्दैन अनि त्यो एम्बुलेन्स को अगाडि अगाडि कुद्थ्यो क्या हामी अगाडि अगाडि ताकि अब जहाँनिर थाक्छ हामी बहाना बनेर चाहिँ हामी एम्बुलेन्समा आउँथ्यौँ है एम्बुलेन्समा चढेर भए पनि हामीले दौड चाहिँ सिद्ध्याउँथ्यौँ है तर अब त्यो एम्बुलेन्समा चढेको त अर्कै भइहाल्यो त्यो अब कुद्नु नसकेर घाँसमा चाहिँ स्याहा स्याहा भएर बदमास भएर त्यस्तो भएको है अनि आज तपाईँ र मलाई पनि परमेश्वरले चुन्नु भएको छ र हामी दौड दौडिराखेका छौँ है दौड दौडिराखेका छौँ तर यहाँ भन्छ अन्तैसम्म विश्वासयोग्य हुनेले चाहिँ उद्धार देख्ने छ हालेलुया र अब दौड त हामी दौड्दैछौँ तर आज हामी कस्तो प्रकारले दौड्दैछौँ कस्तो प्रकारले दौड्दैछौँ र हेर्दै जाउँ अब यहाँनिर है यहाँनिर हेर्दै जाउँ र प्रभु यीशुको के अरे परमेश्वरको वचनमा धेरै कुराहरू लेखिएको छ किनभने बोलाएको धेरै छन् तर चुनिएको थोरै छन् भनेर यहाँ बताएको छ र यीशुको पनि धेरै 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 थरीका चेलाहरू थिए उहाँलाई भिडले पछाउँथ्यो मत्तीको 19:2 भन्छ ठुला भिडहरूले उहाँको पछि लागे र मानिसहरूलाई उहाँले निको पार्नुभयो ठुलो भिडहरूले पनि यीशुलाई पछ्याउँथ्यो अनि त्यसपछि चाहिँ
है इसुले चाहिँ रातभरि प्रार्थना गरेर लुका 6 को 12 र 13 मा है उहाँले रातभरि है पहाडतिर जानु भयो प्रार्थना गर्न जानु भयो परमेश्वरसँग प्रार्थना गर्दै पूरा रात उहाँले बिताउनु भयो बिहान भएपछि चाहिँ उहाँले चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरु मध्ये 12 जनालाई उहाँले छान्नु भयो अनि तिनीहरूलाई प्रेरित नाउँ दिनु भयो अब यहाँ हामी देख्छौं भीडहरुले पछ्याउँथे येशूलाई दोस्रो चाहिँ 12 जना चेलाहरूलाई उहाँले छान्नु भयो चुन्नु भयो अनि त्यो मात्र नभएर चाहिँ येशू ख्रीष्टले चाहिँ 70 जनालाई पनि चुन्नु भयो है नियुक्ति गर्नु भयो लुका 10 को 1 ले भन्छ यसपछि प्रभुले अरु 70 जनालाई नियुक्ति गर्नु भयो र आफू जान लाग्नु भएको हरेक शहर र गाउँमा आफू भन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनु भयो र 70 जनालाई चुन्नु भयो अनि त्यो मात्र नभएर चाहिँ उहाँले 3 जनालाई चाहिँ यो 12 जना चेलाहरु मध्ये चाहिँ 3 जनालाई चाहिँ है पत्रुस याकूब र यहोनालाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो तिनीहरूलाई चाहिँ अझै नजिक राख्नुभयो येशूको नजिकमा राख्नुभयो है अनि उहाँले त्यो जब है उहाँले पहाडमा चढेर है तिनीहरूलाई आफ्नो रूप परिवर्तन भएको देखाउनुभयो रूप परिवर्तन भएको उहाँले देखाउनुभयो है मत्ती 17 को 1 देखि 3 मा छ यसको 6 दिनपछि येशूले पत्रुस याकूब र तिनका भाइ यहोनालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानु भयो तिनीहरूका सामने उहाँको रूप परिवर्तन भयो उहाँको चेहरा सूर्य जस्तै चम्क्यो उहाँको वस्त्र प्रकाश जै सेता भए अनि मोसा र एलिया उहाँसँग बातचीत गरिरहेका देखा परे अनि मोसा र एलिया आएर चाहिँ प्रभुसँग बात मार्यो यो तीन जनालाई चाहिँ प्रभु येशूले के गर्नुभयो रूप परिवर्तन प्रभुको रूप परिवर्तन भएको है आज त्यो दृश्यलाई यो महिमित दृश्यलाई यो है यो अचम्भको दृश्यलाई आज हेर्नका निम्ति इनीहरूलाई चाहिँ उहाँले मौका दिनुभयो यो तीन जनालाई है त्यसै गरिकन हामी यो तीन जनाले त्यसरी हेरेको कारणले है आज यो तीन जनालाई मात्रै लानु भयो 12 जना चेला थियो नि त 12 जनामा 12 जनालाई लानु भएन तीन जनालाई मात्रै उहाँले लानुभयो अनि यो तिनजनालाई चाहिँ है यसरी लगेको कुरा चाहिँ पत्रुसले पनि पछिबाट लेख्छ भन्छ कि आज है उहाँको वैभवको प्रत्यक्ष देख्ने हामी साक्षी हौँ भनेको छ पत्रुसले है त्यो वैभव त्यो रूप परिवर्तन भएको वैभव मोसा अनि एलिया आएर प्रभुसँग बातचित गरेको कुराहरू उनीहरूले देखे है त्यो सुपर नेचुरल त्यो एउटा अलौकिक घटना थियो त्यो है येशूको रूप परिवर्तन येशूको वास्तविकता वास्तविक रूपलाई उनीहरूले देख्न पाए यतिसम्म कि त्यो रूप देखेर पत्रुस र याकूब र यहोना यति साह्रो रमाए पत्रुसले त भन्छ हामी तिनैजनाको लागि डेरा यहीँ हालौँ यहीँ बसौँ है आज यहीँ बसौँ यहीँ बसौँ मजा आउँछ भनेर चाहिँ भनेको हुन्छ है तर अलौकिक कुराहरू चाहिँ क्षणिक हो एकछिनको लागि हो हाम्रो जीवन चाहिँ नेचुरल जीवन छ हाम्रो जीवन चाहिँ प्राकृतिक जीवन छ तल झर्नै पर्छ पहाडमाथि सधैँ बसेर हालेलुया प्रेज द लर्ड भनेर मात्रै हुँदैन है अब कतिवटा मिनिस्ट्रीहरू छ हालेलुया प्रेज द लर्ड स्वर्ग झर्यो स्वर्गमा हलचल मच्यो स्वर्ग खस्यो तान्यो हङकङमा त एक दुई तिनजना विश्वासीहरू त यस्तो रफ्तारमा त्यसै पनि त्यहाँ रफ्तार अझै रफ्तारमा गइरहेको रहेछ अनि उनीहरूको बिहिबारे प्रार्थनामा जाँदो रहेछ अन्त कहाँ जानुभएको यति हतार हतार गरेर भनेको त ओहो हामीले आज स्वर्ग झर्न आँटेको छ हाम्रो प्रार्थनाले अरे आम्बो अब यिनीहरूले प्रार्थना गरेर स्वर्ग झर्न आँटेको छ अनि मैले भने अलिक तल आएपछि स्वर्ग निकै तल आइसकेपछि हामीलाई पनि बोलाउनु हामी इन्डियाबाट अङ्कुश लिएर आउँछ है किन स्वर्ग तल झरिसकेपछि त अब अङ्कुशले पक्रिराख्नु पऱ्यो नि फेरि उकालै गयो भने त भएन है अब त्यस्तो स्वर्ग झर्ने प्रार्थना है अब यो पत्रुसले पनि त्यस्तै सोचेको थियो आमामा प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भयो एली आयो मोसा आयो अब यस्तै हो यही थैथैमै हामी बस्नुपर्छ जिन्दगी हालेलुया भनेर सोचेको थियो तर झापझिप सकिहाले एकछिनमै त्यो सुपर नेचुरल भन्ने कुरा चाहिँ तर नेचुरल त तल नि तल त प्रभु येशूले के भन्नुभयो यो ढुङ्गाको रोट है मान्छे चाहिँ रोटीले मात्र होइन तर मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित रहन्छ भनेर साथीहरूलाई भोक भोकै हिँडाउनु पनि भयो है
तल त मजाको जिन्दगी थिएन नि है तल त साह्रो थियो नि हिँडेको हिँडेकै बुढोसँग कुदेको कुदेकै स्या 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 सानो हिँड्थ्यो प्रभु यीशु ख्रिस्ट 33 वर्षको मात्रै हुनुहुन्थ्यो भने चाहिँ मस्त जवान हुनुहुन्थ्यो बुढो त्यो लौडी ट लौडो टेकेर दारी जुङ्गा भएको एकदम मान्छेले त्यस्तो अनुमान गर्छ त्यस्तो कल्पना गर्छ प्रभु यीशु ख्रिस्ट बुढो हुनुहुन्थेन 33 वर्षको मात्रै जवान मस्त जवान यति स्पिड हिँड्नुहुन्थ्यो है यति स्पिड हिँड्नुहुन्थ्यो हामीले यरुजलेम जाँदाखेरि इजरायल जाँदाखेरि देखेको प्रभु यीशु ख्रिस्ट कहाँदेखि कहाँ चाहिँ पैदल हिँड्नुहुन्थेछ है अनि चेलाहरू त कुद्दा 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 हुन्थ्यो उहाँको पछि पछि है स्या स्या फ्याँफे भएर उहाँ त मस्त जवान फेरि उहाँ सुपर सुपर हेल्थ है प्रभु यीशु ख्रिस्टमा कुनै रोग थिएन कुनै पाप थिएन कुनै उहाँ त 100% पर्फेक्ट ह्युमन बिइङ हुनुहुन्थ्यो हालेलुया अनि उहाँ चाहिँ अकञ्चन है ईश्वरीय शरीर भएको मान्छे अनि उहाँ गल्थेन पनि सास फेर्नु त्यति साह्रो पनि हुँदैन थियो त्यो 12 केटाहरू त स्या स्या यो बुढो के छिटो हिँडेको भन्दै भन्थ्यो है तर अब त्यो उहाँ त त्यस्तो थाक्नु पनि हुन्थेन गल्नु पनि हुन्थेन है पर्फेक्ट हि वाज पर्फेक्ट ह्युमन बिइङ हि वाज पर्फेक्ट सन अफ गड है उहाँ चाहिँ परमेश्वरको पुत्र र मानव पुत्र हुनुहुन्थ्यो मानिसको पुत्र हुनुहुन्थ्यो त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो केटाहरूलाई सजिलो थिएन है चेलाहरूलाई सजिलो थिएन अनि कतिचोटि चाहिँ हाम्रो जीवनमा पनि हामी अलौकिक कुराहरू है त्यस्तै सोच्छौँ के वास्तवमा त्यस्तो हुँदैन जिम्मेवारी हुन्छ उत्तरदायित्व हुन्छ घटी कमी हुन्छ रिस उठ्छ मन दुख्छ जस्तै मान्छेलाई पनि रिस उठिरहेको हुन्छ जस्तै आत्मिकी मै हुँ भन्ने हालेलुया भनेर बस्ने मान्छे पनि घरमा मडमटमडमड गर्दै गरेको हुन्छ हो अब यहाँ सेवामा आएर हालेलुया अहै लहै गरिरहेको हुन्छ घरमा त झेबाट गरिरहेको सब मान्छे त्यस्तै हो त्यो नेचुरल हो त्यो चाहिँ रियल हो त्यहाँ चाहिँ हामी जिउनु सिक्नुपर्छ त्यहाँ चाहिँ हामी ठिक हुनुपर्छ हालेलुया हालेलुया त्यहाँ चाहिँ आज हामी फेल खान्छौँ खान्छ जसले पनि खान्छ इसु बाहेक मान्छेले चाहिँ फेल खान्छ है तर त्यसले गर्दाखेरि चाहिँ आज यो तिनजनालाई चाहिँ प्रभु यीशुले चाहिँ नजिकमा लानुभयो अनि तिनीहरूले त्यस्तो सोचेको थियो अनि त्यो बाह्र यरुसको छोरी 12 छोरी मर्दा पनि मरेको अवस्थामा पनि यो तिनजनालाई नै प्रभु यीशुले भित्र लानुहुन्छ 12 चेलाहरू त सँगसँगै हिँड्थ्यो तर पनि यो 3 मात्र उहाँले अनुमति दिनुभयो अनि तिनीहरूकै अगाडि यीशुले तिनीहरूलाई के गर्नुभयो तिनीहरूलाई जिउँदो बनाउनु भएको कुरा हामी थाहा पाउँछौँ अनि सँगसँगै गेत्सेमनीको बगैँचामा पनि प्रभु यीशु ख्रिस्टले यो 3 नजिकमा लानुभयो अरू 9 पर नै उनीहरू कत 9 थिएन 8 थियो एकजना यहुदा इस्करियोत त्यो त भड्केर गइहाल्यो है सैतान पोसेर गइहाल्यो त्यसले त धोका दिने काम थियो त्यसको अनि त्यो त गइहाल्यो अनि 8 छोडेर 3 चाहिँ यीशुले गेत्सेमनीको बगैँचा छेउमा लानुभयो मेरो लागि प्रार्थना गरिदियो अति नै विचलित हुनुभएको थियो उहाँ ज्यादै खिन्न हुनुभएको थियो भन्छ बाइबलले है अनि तिनीहरूलाई भन्नुभयो मेरो आत्मा मृत्यु समय शोकले व्याकुल भएको छ तिमीहरू यहीँ बस जागर हो मेरो लागि प्रार्थना गरिदेऊ भनेर चाहिँ यो 3 चाहिँ नजिकमा लानुभयो है अब हामी के देख्छौँ भन्दाखेरि चाहिँ आज है बोलाएको चुनिएको र अझै विश्वासयोग्य अन्तिममा अनि हामी देख्छौँ यहाँ अब यीशुसँग भिडले पछ्याउँथे यीशुलाई 70 उहाँको चेला थियो उहाँ आफैले नियुक्ति गर्नुभएको 12 चेलाहरू थियो तर यो 3 चाहिँ उहाँले नजिकबाट है राख्नुभयो नजिकमा राख्नुभयो है किनभनेदेखि आज यो 3 चाहिँ उहाँले के देख्नुभयो अब त्यो विश्वासयोग्यता देख्नुभयो आज हाम्रो स्थान चाहिँ कहाँ छ फेरि है हामी त्यो भिडमा छौँ कि हामी त्यो 70 छौँ कि हामी त्यो 12 छौँ कि हामी त्यो 3 स्थानमा छौँ त्यो 3 स्थान जसलाई चाहिँ प्रभुले नजिकमा लानुभयो है अझै नजिकमा लानुभयो है प्रभुले अनि त्यसले गर्दाखेरि कति चेलाहरू चाहिँ थिए जसले प्रभुलाई छोडे भनेको छ जसले प्रभुलाई त्यागे भनेको छ है यौना 6:66 भन्छ कि यसपछि उहाँको चेलाहरूमध्ये धेरैजना पछि हटे उहाँसँग हिँड्न नै छोडे भनेको छ अनि पद पनि यौना 6:66 पद हामी मान्छेको सेवकाइमा हाम्रो मान्छेको नेतृत्वमा हाम्रो मान्छेको
सेवकाईमा हाम्रो हाम्रो के रे नेतृत्वमा चाहिँ है हाम्रो लिडरशिपमा चाहिँ हामी चुक्न सक्छौँ हामी चुक्छौँ चुक्न सक्छौँ हैन चुक्छौँ चुक्छौँ मान्छे जतिसुकै 13 वटा लिडरशिपको किताब लेख्ने मान्छेले पनि पक्षपात गरिराको हुन्छ है किन मान्छे हो नि त काहीँ न काहीँ कतै न कतै भूल गरिराको हुन्छ मान्छे चाहिँ सिद्ध मान्छे छैन कोही पनि यो संसारमा है सत्य सुन्दर सिद्ध मानिस यीशु ख्रीष्ट मात्र हुनुहुन्छ हालेलुया हालेलुया त्यसै कारण हामी चाहिँ बदलिन्छौँ हिजो आज सधैँभरि है यीशु समान छ हामी बदलिन्छौँ तर उहाँ त कहिले बदलनुहुन्न वी चेन्ज आज हाम्रो कलर अर्कै हुन्छ आज पहेँलो हुन्छ भोलि रातो हुन्छ कोही बेला कालो हुन्छ अनुहार कस्तो हुन्छ कालो हुन्छ कोही बेला नेप्टो हुन्छ कोही बेला च्याप्टो हुन्छ है कोही बेला सेवाकाईमा अगाडि बस्छ खुसी भएको बेलामा कोही बेला कुन के रिस उठेको बेलामा पछाडि बस्छ कसैसँग पनि जयमसी नगरिकन फुत्तै निस्केर जान्छ है त्यस्तो हुन्छ कहाँ के जयमसी गरिरहनु यस्तोहरूलाई भन्यो अनि है त्यसरी फुत्तै निस्केर पनि जानु सक्छ अनि त्यस्तो हुन्छ हामी चेन्ज हुन्छ तर प्रभु यीशु ख्रीष्ट कहिले पनि बदलनुहुन्न आमेन हालेलुया प्रभु यीशु ख्रीष्ट कहिले पनि बदलनुहुन्न र उहाँको नेतृत्वमा त मान्छेले प्रभुलाई छोड्यो भनेको छ उहाँको नेतृत्वमा त प्रभुलाई छोड्यो भन्दाखेरि हामीलाई त छोड्छ हामीलाई छोड्यो भनेदेखि हामीले दुःख मान्नु हुँदैन मान्छे आउँछ जान्छ है मान्छे आउँछ जान्छ है बस्नुलाई आएको छ भने ऊ जसरी पनि बस्छ अनि ऊ अब के अरे सधैँभरिको लागि आएको छ भने सधैँभरि बस्छ अब बस्नु छैन भने निस्केर जान्छ आफ्नो आफ्नो मतलब पुरा हुन्छ हामीले धेरै मान्छेहरू राख्यौँ धेरै मान्छेहरू राख्यौँ एक समय त हामीसँग 25 थियो फ्यामिली मात्रै 4 थियो है किचन मात्रै 4 थियो ए एउटै थियो है एउटै थियो तर परिवार 4 अनि परिवार 4 किसिम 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 आफ्नो आफ्नो पकाएर खाने है त्यस्तो किसिमको राख्यौँ हामीले है तर प्रभुलाई धन्यवाद होस् आज उनीहरूले हामीलाई छोडे तापनि कतिजना पास्टर भइरहेको छ कतिजना सेवकाई चलाइरहेको छ कतिजना के गरिरहेको छ कोही बदमास गरेर गए पनि अब प्रभुलाई छोडेको छैन अब जेसुको होस् प्रभुले आशिष दियोस् उनीहरूले हामीलाई सम्झोस् कि नसम्झोस् प्रभुले चाहिँ हामीलाई सम्झोस् हालेलुया मान्छेले सम्झ्यो प्रभुले बिर्स्यो भने त गयो खेर है अब अरू मान्छेले बिर्सोस् प्रभुले सम्झोस् आमेन हालेलुया प्रभुले सम्झेको चाहिँ हामीलाई के अरे हामीलाई चाहिँ फाइदा छ आशिष छ र एनिवे यीशु ख्रीष्टको है नेतृत्वमा पनि मानिसहरूले प्रभुलाई छोडे भनेको छ त्यसै कारण चाहिँ है आज यहाँनिर कति मान्छेले चाहिँ हामीलाई छोड्नुको लागि आउँछ र छोड्दाखेरि दुःखी मान्नु हुनुहुँदैन जाऊ केही छैन मतलब छैन है हाम्रो मण्डलीमा कोही बेला कतिजना मान्छेहरू एकदम के हो मन नपराएको जस्तो सेवकाई मन नपराएको जस्तै अर्कै सेवकाई गर्ला जस्तो गर्छ अनि म अगाडिबाटै भनिदिन्छु तपाईँहरू जतिजना आफ्नो सेवकाई गर्न मन लाग्छ तपाईँहरू जानुहोस् गर्नुहोस् म तपाईँलाई खदा लगाएर बिदा दिन्छु भनेको छु है अनि खदाई लगाएर दिएपछि त अब है स्वागत पनि खदाई लगाएर हुन्छ अनि बिदा पनि आज खदाई लगाएर हुन्छ बिहामा पनि खदै लाउँछ मर्दा पनि खदै लाउँछ के हो यो खदा त कुरै नबुझ्ने है अनि जे होस् के अरे यहाँनिर लेखेको छ के अरे गिदोनको पनि 32,000 मानिसहरू थियो 32,000 मानिसमा चाहिँ 22,000 मान्छे चाहिँ डरपोक भयो फेरफुल डर छेर्वाहरू एक नम्बरको डर छेर्वाहरू हुँदैन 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 सक्दैन सक्दैन भन्नेहरू तिनीहरूले छोडिसकेपछि 10,000 मात्रै भयो अनि त्यो 10,000 पनि पानी पिउनु लाउँछ पानी पिउनु लाउँदा 300 मात्रै ठिकसँग पानी खान्छ है शत्रुलाई याद गर्दै पानी पिउनु भनेको हुन्छ कुकुरले जस्तो पानी पिउनु भनेर भनेको हुन्छ तर अब 300 मात्रै ठिकसँग पानी पिउँछ 32,000 सिपाही थियो लास्टमा है काम लाग्ने चाहिँ 300 मात्रै त्यस्तै गरिकन मैले भन्दैछु धेरैलाई बोलाएको हुन्छ थोरैलाई चुनेको हुन्छ थोरै चाहिँ विश्वासयोग्य हुन्छ है अनि आज तपाईँ र मेरो स्थान चाहिँ कहाँ छ त्यो बोलाइएकोमा छ कि हाम्रो चुनिएकोमा छौँ कि चुनिएको त हामी दौडमा दौड्दैछौँ तर दौड सिद्ध्याउँछौँ कि सिद्ध्याउँदैनौँ है दौड सिद्ध्याउँछौँ कि सिद्ध्याउँदैनौँ है हामीले हाम्रो रेसलाई सक्नुपर्छ
है अन्तमा गएर चाहिँ हामी थाक्यौँ भने गल्यौँ भने है छिर्नु आँट्दा पुग्नु आँट्दा हामी सबैको गन्तव्य छ हामीलाई परमेश्वरले एउटा समय दिनुभएको छ हामीलाई उमेर दिनुभएको छ अनि जहिलेसम्म यो संसारमा बाँच्छौँ हामी प्रभुमा भएर बाँच्नुपर्छ प्रभुमा भएर जिउनुपर्छ प्रभुमा समर्पित भएर जिउनुपर्छ अनि यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ के बताएको छ भने विश्वासयोग्य है विश्वासयोग्य फेथफुल अन्त्यसम्म विश्वासयोग्य रहनेले चाहिँ प्रभुलाई देख्नेछ उद्धारलाई देख्नेछ उद्धारलाई देख्नु भनेको चाहिँ आज परमेश्वरलाई देख्नु हो यहाँ त यस्तो भनेको छैन दान वरदान धेरै हुनेले है उद्धार देख्नेछ भनेको छैन है अन्य भाषा धेरै बोल्नेले उद्धार देख्नेछ भनेको छैन अन्य भाषा बोल्नुपर्छ दान वरदान सबै टलेर जान्छ भनेको छ एक दिन एभ्रिथिङ विल गो तर हामीसँग रहने चाहिँ परमेश्वरको वचन मात्रै हो परमेश्वरको वचन मात्र रहन्छ र एउटा कुरा चाहिँ विश्वासयोग्यता अन्तैसम्म विश्वासयोग्य तपाईँसँग आज दर्शन देख्ने तपाईँसँग वरदान नहोला तपाईँसँग आज अगमबानी गर्ने वरदान नहोला तपाईँसँग आज अगमबानी गर्ने वरदान नहोला तर तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई देख्नुहुनेछ हालेलुया हालेलुया तपाईँले परमेश्वरलाई देख्नुहुनेछ है हामीसँग हुनुपर्छ दान वरदानहरू हुनुपर्छ मैले भन्दै थिएँ है हिजोको दिन सुसज्जित हुनको लागि एडिफिकेसन हुनको लागि परमेश्वरले हामीलाई दिनुहुन्छ त्यसले सुन्दरीकरण भन्छ एउटा ब्युटिफुल ब्युटिफिकेसन भन्छ एउटा विश्वासी जीवनलाई सुन्दर बनाउनको निम्ति परमेश्वरले दान वरदानहरू दिनुहुन्छ है तर त्यो दान वरदानहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मान्यता दिएर चाहिँ प्रायोरिटी दिएर चाहिँ परमेश्वरकै स्थान चाहिँ त्यसले लिन सक्दैन त्यो त परमेश्वरको वरदान हो नि त है अनि त्यसले गर्दाखेरि चाहिँ आज मैले भन्नु खोजेको चाहिँ अन्तैसम्म विश्वासयोग्य हुनेले चाहिँ परमेश्वरलाई देख्नेछ अनि आज हाम्रो यो दौडमा हामी चुनिएकाहरूमा छौँ हामी मण्डलीमा आउँछौँ सेवकाई गर्छौँ है सेवा गर्छौँ अनि हामी रात दिन प्रभुमा है लिन भएर अगाडि बढिराखेका छौँ यो सहर बजारमा प्रभुलाई समय दिनु बहुत गाह्रो कुरा हो आज है परमेश्वरले हामीलाई है आज दौड सिद्ध्याउनको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको छ यो यहाँ मूल्य चुकाउनु गाह्रो छ यो सहर बजारमा सेवा सङ्गतिको लागि टाइम दिनुको लागि कति गाह्रो छ कति साह्रो छ कति व्यस्तताको जीवन छ र पनि तपाईँहरूले समय दिनुहुन्छ निकाल्नुहुन्छ प्रभुलाई समय दिनुहुन्छ है जस्तै जेसुकै होस् मान्छेले आज है छुट्टीहरू कस्तो पाराले मनाउँछ है संसारमा पैसा खर्च गरेर वा र हो संसारको प्रलोभनहरूमा तर तपाईँहरूले यति सुन्दर है समयहरू परमेश्वरलाई दिइराख्नु भएको छ यो तपाईँको दौड हो हालेलुया तपाईँ दौडिराख्नु भएको छ तपाईँ चुनिएको हुनुहुन्छ अनि तपाईँ चुनिएको बिचबाट चाहिँ दौड गरिराख्नु भएको छ अनि त्यो दौडमा चाहिँ आज हामी विश्वासयोग्य भएर दौडिनुपर्छ आमेन र आज तपाईँ र मेरो स्थान चाहिँ कहाँ छ है तपाईँ र मेरो स्थान चाहिँ कहाँ छ हामी चाहिँ त्यो थुप्रै भिडमा छौँ कि आज त्यो 70 जनामा छ कि 12 जनामा छ कि त्यो नजिकको 3 जनाको ठाउँमा छ जग्गामा छ है नजिकको के अरे 3 जना चाहिँ प्रभुमा तिनीहरू लिन थिए प्रभुमा तिनीहरू समर्पित थिए पत्रस याकुब र यहोनामा केही न केही थियो पत्रस याकुब र यहोना त है प्रभु यीशु ख्रीष्टको के अरे आज हृदयमा छातीमा टालिएर बस्ने मान्छे प्रेमको बारेमा उसले लेखेको मान्छे यहोना है याकुब यहोना र पत्रुस अनि यिनीहरूले चाहिँ प्रभुको त्यो प्रेमलाई बुझेको थियो अनि प्रभुको उपस्थिति यिनीहरूले छोड्दैन थियो प्रभुको उपस्थिति सबैभन्दा ठुलो सेवकाई चाहिँ है आज प्रभुको चरणमा रहनु प्रभुको उपस्थितिमा रहनु त्यो स्थान चाहिँ हाम्रो सबैभन्दा ठुलो स्थान हो सेवका थुप्रै हुन्छ तर त्यो ठाउँ चाहिँ छोड्नु हुँदैन मैले भन्दै थिएँ कि 28 घन्टा है उड्ने हावाजहाज आकाशमा उड्ने हावाजहाज पनि के गर्छ ल्यान्डिङ गर्छ फ्युल लगाउनको लागि है त्यो भर्नुको लागि इन्धन भर्नुको लागि आज त्यो तल भुइँमै आउनुपर्छ जतिसुकै क्याथे पेसिफिक होस् कि जेसुकै होस् जस्तै भयङ्कर हावाजहाज किन नहोस् त्यो सधैँ म आकाशमै हो भनिरहनु पाउँदैन है बेसी आकाशमै हो भनिरह्यो भने त इन्धन सक्यो भने ब्लुङ्गै पड्किन्छ मात्रै
है मान्छे पनि बेसी आत्मिकी भएर पो गरेर पड्केको थाहै हुँदैन टुक्रा टुक्रा भएर झर्छ है त्यसले गर्दाखेरि भुइँमै झर्नु पर्छ आमेन हालेलुया भुइँमै झर्छ भुइँमा झर्छ मरिसकेपछि झन् पाँच मिनट मुनि पुग्छ पाँच मिटर मुनि अझै भित्र पाँच फिट मुनि अझै भित्र पस्छ मरेपछि त झन् भित्रै हालिदिन्छ माटो मुनि अनि त्यसैले गर्दाखेरि जति नै मान्छेले घमन गरे पनि फुटानी गरे भने पनि हामी भुइँमै आउने हो राति सुत्दा पनि भुइँमै सुत्ने हो तेर्सो परेर सुत्ने हो कुनै मान्छे हावामा उभि उभि प्रार्थना के अरे सुत्दैन है त्यो धन सम्पत्ति भएको करोडपति अरबपति खरबपति त्यो अरबपति त होइन दिमाग खराबपति हो त्यो पैसा बेसी भएर खराब हुन्छ त्यसको दिमाग अनि त्यो अरबपतिहरू त यतिकै सुत्दैन नि यतिकै सुत्छ सुत्दैन नि है उनीहरू पनि भुइँमै लड्नुपर्छ मान्छे माटोले बनिएको हो र मा तिमी माटो नै हौ भनेको छ अनि मरिसकेपछि माटोको झन् भित्रै जान्छ माटो नै हुन्छ पो जलाए पोले भने पनि खरानी हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ आज हामीले याद गर्नुपर्छ है जस्तै मै हुँ भन्ने मान्छे छ भने पनि भुइँमै ल्यान्डिङ त भुइँमै हो जहाँ जे गर त्यति नै हो है जतिसुकै कमाऊ जतिसुकै ब्याङ्क ब्यालेन्स होस् जतिसुकै होस् तर मरिसकेपछि चाहिँ एउटा कात्रो पनि लिएर जाने होइन मरिसकेपछि चाहिँ के अरे त्यो माटो मुनि त हो माटो मुनि अझै मान्छेले माटै फ्याँकिदिन्छ ला अरे ला ला खा भन्दै फ्याँकिदिन्छ मट्टी दिउँ त भन्छ है हिजोसम्म मिस्टर सो एन्ड सो भन्दै गरेको हुन्छ मरिसकेपछि त बडी कहिले लान्छ अरे बडी ऊ त बडीमा लास कहिले लान्छ उसको नाम त लास पो हुन्छ त्यहाँदेखि त्यसको सो एन्ड सो भन्ने हुँदैन है त्यसैले गर्दाखेरि आज हामी चाहिँ कुन चाहिँ वर्गमा छौँ है कुन चाहिँ वर्गमा छ यो तिनजना जो चाहिँ प्रभुको नजिक थियो प्रभु आफैले पनि यिनीहरूलाई नजिक ल्याउनु भयो अनि आज तपाईँ र मलाई पनि प्रभुले नजिक राख्ने व्यक्तिहरू हौँ कि है आज हामी कता कता छरपस्टै परेर बसेका छौँ सेवकाई मात्रै भन्दैछौँ ऊ मात्रै गर्दैछौँ र हामीले है पाखण्डीपन मात्रै गर्दैछौँ कि हामी साँच्ची नै हृदयबाट नै प्रभुको पक्का छोराछोरीहरू हौँ है त्यो कुरालाई चाहिँ आज हामीले जाँचौँ आफैले आफैलाई मूल्याङ्कन गरौँ जाँचौँ र हेरौँ र आज हामी कुन स्थानमा छौँ त्यो आफैले हेरौँ